दर्शकवृन्द, कोरोना संक्रमणको दर पुनः बढेको छ। स्वास्थ्य सतर्कता नबढाउने हो भने अवस्था अझै जटिल बन्न सक्ने चिन्ता पनि उत्तिकै छ। यसै बीचमा कोभिड विरुद्धको खोप अभियानको दोस्रो चरणको कार्यक्रम सुरु भइसकेको छ। यो अभियानमा एचआईभी संक्रमितहरूलाई समेत समावेश गर्नुपर्ने आवाजहरू पनि बढ्न थालेका छन्। आजको एचआईभीको पहिलो सामग्री यसैमा आधारित छ। जाडो मौसमको सुरुवातसँगै जोखिम बढ्ने आकलनका बीच कोरोना संक्रमणको दर भने चिसो मौसममा निकै कम भएको थियो, तर गर्मी बढेसँगै पुनः संक्रमण बढेका रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। यसै बीचमा नेपाल सरकारले सुरक्षा सावधानीका लागि अनुरोध समेत गरेको छ। कोरोना जोखिमकै बीचमा यस विरुद्धको खोपको दोस्रो चरण पनि सुरु भएको छ। यसले गर्दा कोरोनाको जोखिम व्यवस्थापनमा सहजता आएको महसुस पनि गरिएको छ। कोरोना विरुद्धको खोप प्राथमिकताका आधारमा अग्रपङ्क्तिमा बसेर सेवा दिने व्यक्ति र जोखिम समूहलाई उपलब्ध गराइएको छ। यसमा एचआईभी संक्रमितहरूलाई प्राथमिकतामा राख्नुपर्ने आवाजहरू पनि उठ्न थालेको छ। एआरटी सँगसँगै भ्याक्सिनेसन गर्न हुन्छ भनेर डब्लुएचओले डिक्लेयर गरिसकेका छ अस्ति नै। यो विगत 3 महिना अगाडि नै चाहिँ एचआईभी संक्रमितहरूले पनि चाहिँ यो चाहिँ भ्याक्सिनेसनमा जाँदाखेरि चाहिँ धेरै फाइदाहरू छन्, धेरै यसले चाहिँ काम गर्छ भन्ने प्रमाणीकरण गरिसकेको अवस्थामा चाहिँ हामीले चाहिँ छुट्टै होइन, तर जुन समुदाय कमजोर छ, जुन समुदायले चाहिँ सङ्घर्ष गरिरहेछ र औषधिको भरमा बाँचिरहेको समुदायलाई चाहिँ भ्याक्सिनेसनमा चाहिँ प्रथम प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता र हामीले त्यही अनुसार चाहिँ नेपाल सरकारसँग र विभिन्न जाति निकायहरूसँग र विशेष रूपमा चाहिँ राष्ट्रिय चिकित्सा यौन रोग केन्द्रसँग चाहिँ समन्वय गरेर माग गरिरहेछौँ। र त्यसमा चाहिँ हालका चाहिँ केन्द्रका निर्देशकज्यू एकदम सकारात्मक हुनुहुन्छ, उहाँले चाहिँ पहल गरिराख्नु भएको छ र आशा गरौँ चाहिँ यो चाहिँ अब चाँडै नै हुन्छ होला। यद्यपि राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घले यसका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र अन्य सरकारवालाहरूका बिचमा समन्वय भइरहेको बताएको छ। हाम्रो चाहिँ आवाजलाई चाहिँ सुन्नमा चाहिँ टाइम लागेको मात्रै हो। संसारभरि नै एचआईभी संक्रमितहरूलाई चाहिँ भ्याक्सिनेटेड गर्नुपर्छ नि शुल्क रूपमा भनेर चाहिँ हामीले क्याम्पेनिङ नै गरिरहेछौँ। महासङ्घको हिसाबमा महासङ्घसँग सम्बद्ध चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घहरू छन्, महासङ्घहरू छन्, त्यहाँ पनि भइरहेछ। अब बिस्तारै चाहिँ संसारभरि यो प्रायोरिटीको सेट गरेर है एचआईभी संक्रमित समुदाय पनि चाहिँ रिस्कमा भएको समुदाय हो, किन भन्दाखेरि प्रतिरोधात्मक क्षमता कम भएको समुदाय हो भनेर चाहिँ विभिन्न देश मार्फत आन्तरिक रूपमा नै भ्याक्सिनेसन गर्ने चाहिँ कामहरू भइरहेछ। र अब विगतको कुरा गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय तथा यौन रोग नियन्त्रण केन्द्रसँग चाहिँ हामीले चाहिँ एक प्रकारको चाहिँ निवेदन अपिल गरेका थियौँ। त्यो अपिलको अनुसार चाहिँ सर्कुलेट चाहिँ भइसकेका छ एचआईभी संक्रमितहरू, विशेष रूपमा राष्ट्रिय एचआईभी एड्स महासङ्घमा कार्यरत कर्मचारीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ भ्याक्सिनेट गर्ने भनेर। तर यो राजनीतिक अवस्था अनि त्यसपछि अन्यले गर्दाखेरि नभइरहेको अवस्था हो र अहिलेको अवस्थामा यो दोस्रो चरणको चाहिँ सुरु भइसक्यो। तर संक्रमित समुदाय किन पछाडि भनेपछि चाहिँ नेपाल सरकारले र चाहिँ दात्री निकायहरूले चाहिँ अलिकति चाहिँ छायामा पारेको अवस्था चाहिँ हामीलाई महसुस भएको छ। त्यो अर्थमा चाहिँ हामीले आफ्नो विभिन्न तह र तब्कामा चाहिँ कुरा चाहिँ उठाइरहेछौँ, गरि पनि रहेछौँ र हामी आशावादी पनि छौँ। यता कोरोना संक्रमणको दर बढ्न थालेपछि पुनः बन्दाबन्दी हुन सक्ने अथवा सुरक्षा जोखिमका कारण हिँडडुलमा समस्या आएमा एचआईभीको औषधि वितरणमा समस्या आउने हो कि भन्ने चिन्ता पनि बढेको छ। तर महासङ्घले अघिल्लो सालको बन्दाबन्दीमा गरिएको समन्वयको अनुभव र तयारीका कारण औषधि व्यवस्थापनमा समस्या नहुने विश्वास गरेको छ। औषधिको कुरामा चाहिँ यो स्टक आउटको चाहिँ कुनै प्रश्नै छैन, अहिले स्टक आइसकेको छ हामीसँग, छ चाहिँ हामीसँग भन्दा नेपाल सरकारले चाहिँ वितरण गर्ने अवस्था छ। यदि लकडाउन 2 महिना 3 महिनासम्म गयो भने केही फरक पर्ने अवस्था छ एआरटीको लागि, औषधिको लागि। तर खाद्यान्न र अरू कुराहरूको लागि चाहिँ त्यसमा पनि हामीले चाहिँ पहिलाकै तयारी अनुरूप हामीले चाहिँ दात्री निकायसँग समन्वय गर्ने कामहरू पनि गरिरहेछौँ र त्यो अर्थमा चाहिँ पहिलाको जस्तो चाहिँ अब के गर्ने कसो गर्ने भनेर अन्यलपूर्ण वातावरण चाहिँ अब चाहिँ हुँदैन। किन भनेपछि हामीलाई चाहिँ विगतको क्रियाकलापले धेरै कुरा सिकाइसकेका छ र कसरी चाहिँ परिमार्जित रूपमा जाने र कुन रूपमा सर्वसुलभ रूपमा चाहिँ उनीहरूको घर दैलोमै, हाम्रो लक्षित समुदायको घर दैलोमै पुर्याउने भन्ने अवस्थाको लागि चाहिँ हामीसँग चाहिँ धेरै चाहिँ अहिले विकल्पहरू रहेको अवस्था छ र पहिलाको जुन लकडाउनले चाहिँ हामीलाई चाहिँ ठुलो चाहिँ लेसन दिएको अवस्था भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ परिमार्जित गरी चाहिँ सर्वसुलभ
प्लानिङहरु चाहिँ सेट गरेर अवस्था हो।